नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। दर्शकबिन्दुहरू, आज पनि म तपाईँलाई निजगढ काठमाडौँ फास्ट्याग एउटा नयाँ भिडियो सामग्री लिएर आएको छु। दर्शकबिन्दुहरू, धेरैलाई चासो छ कि यो फास्ट्याग कहिले बन्छ, यो फास्ट्याग बन्ने क्रममा रहेको छ र दर्शकबिन्दुहरू यो हेर्नका लागि धेरै ठाउँबाट त्यहाँ दर्शकहरू पुग्ने गरेका छन्। हामी आज तपाईँलाई यो भिडियो मार्फत त्यस्ता आकाङ्क्षाहरू, मानिसहरूका भावनाहरू देखाउने प्रयास गर्दैछौँ। दर्शकबिन्दुहरू, म तपाईँलाई यो फास्ट्यागसम्मको एउटा राम्रो यात्रा देखाउँदैछु। हो दर्शकबिन्दुहरू, निजगढ स्थित मोहरी पार्कबाट उक्लिएर डाँडो छिचल्दै म फास्ट्यागसम्म पुगेको छु। त्यहाँबाट देखिएको दृश्यदेखि त्यहाँ भेटिएका सर्वसाधारणसम्मका कुराकानी तपाईँलाई देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। 3 करोड नेपालीको बिचमा यो फास्ट्यागको सुखद सन्देश फैलाउनको लागि। नमस्ते, तपाईँको शुभ नाम? मेरो अङ्कल बहादुर। अहिले कहाँबाट आउँदै हुनुहुन्छ? तपाईँले भनेको मकवानपुर। यहाँबाट कति टाढा छ? 2 किलोमिटर। तपाईँ 2 किलोमिटर यो फास्ट्यागको बाटोबाट आउँदै हुनुहुन्छ? कस्तो बनाएको छ फास्ट्याग? फास्ट्याग अब ठिकै राम्रै छ, अब बन्दै छ होइन, अब सरकारले के कसो गर्छ होइन, बाटो चाहिँ यस्तै राम्रै छ। तपाईँ योभन्दा अगाडि कहिले आउनु भएको थियो? योभन्दा अगाडि म 15 दिन अगाडि आएको। 15 दिन? म 15 दिन बिचित यस्तो घुम्न आएन। आउने क्रममा यहाँ काम भइरहेको तपाईँ देख्नु भएको छ? यो बाटो समयमा बनाउने भनेको छ, 81 सालसम्म यसलाई बनाउने भनेको छ सरकारले, नेपाली सेनाले यसको काम नेतृत्व ल्याएको छ। तपाईँलाई कस्तो लागिरहेको छ? त्यो नेतृत्व गरेको चाहिँ धेरै राम्रो, किनभने अब यो फास्ट्यागले त अब देशलाई धेरै विकास राम्रो हुन्छ। अब दुर्गम मार्ग भनेपछि अब छिटो पनि अब काठमाडौँ हुन्छ, अरू मार्गभन्दा यो मार्ग छिटो हुन्छ। सेनाले तपाईँलाई समयमै सम्पन्न गर्छ जस्तो लाग्छ? सेनाले गर्छ जस्तो लाग्छ, किनभने अब यो भनौँ न अब पोहोरदेखि नै यो सुरुवात हुने मलाई चाहिँ गरिरहेछ। दर्शकबिन्दुहरू, हामी तपाईँलाई पृष्ठभूमिमा देखाइरहेका छौँ कि फास्ट्याग हेर्नको लागि यहाँ टाढा टाढाबाट यहाँ बस्तीहरूमा बस्तीबाट यहाँबाट व्यक्तिहरू आउनु भएको छ। केही व्यक्ति? नमस्ते आमा। नमस्ते बाबु। तपाईँको नाम? मेरो तुलसी देवी श्रेष्ठ। कहाँदेखि आउनु भएको छ? म निजगढबाट आएको। यो निजगढमा बन्दै गरेको फास्ट्याग हेर्नलाई तपाईँ यहाँ आउनु भएको छ? हजुर। कस्तो लाग्यो तपाईँलाई? कति रमाइलो लाग्यो, मलाई त खुसी छु, म त यस्तो खुसी छु। यस्तो होला भन्ने, कस्तो होला भनेर सोच्नु? मनमा सोचेको थिएन नि, मैले त नसोचेको कुरा पनि। एकदम खुसी हुनुहुन्छ? एकदम खुसी छ बाबु। यो बनाउन चाँडै बन्दोस् भन्ने, चाँडै बन्देर हामी काठमाडौँ जानु पाए हुन्थ्यो जस्तो लाग्छ। यो बाटो भ्याउँदैन जस्तो लाग्छ। रहर छ यो बाटोबाट? रहर छ नि, कति रहर छ। यो बाटो बन्छ भनेर धेरै वर्ष, 60 वर्ष भइसक्यो म त आजको त। यो बाटो बन्छ भनेर कहिलेदेखि सुन्नु भएको? यो पहिलादेखि नै सुनेको थिएँ, बन्छ त्यही भनेको थियो, बन्छ कि भन्दा थाहा थिएन। यो बन्न थालेकोदेखि चाहिँ काम जसरी अगाडि बढिरहेको छ नि, छिट्टो अघि बनेर राम्रोसित हामीले काठमाडौँ जानु पाए हुन्थ्यो जस्तो भन्छ। टाटोसम्म जानु भन्दै यो भन 2-3 घन्टाको बाटो त हो यो। यो त अब 1 घन्टामा काठमाडौँ पुगिन्छ भनेर छ होइन? 1 घन्टामा जस्तो तपाईँहरूको निजगढमा फास्ट्याग बन्दैछ भन्दाखेरि तपाईँहरूको बाहिर बाहिरको आफन्तहरूले चाहिँ कस्तो खालको कुरा सुनाउनु? कति रमाइलो कुरा सुनाउँछ नि, त्यो बाटो हामी जानु पाउँछ भ्याउँछ भन्छ कि के भन्ने गर्नुहुन्छ तपाईँले? ए भ्याउँछ, जानु पाउँछ, बन्दैछ बाटो भन्दैछ। यो फास्ट्याग यहाँ शिलान्यास हुँदाखेरि तपाईँ आउनु भएको थियो निजगढमा, प्रचण्ड आएर यहाँ शिलान्यास गरेको थियो आइसकेछ। त्यतिखेर शिलान्यास गरिसकेपछि काम अगाडि बढिरहेछ होइन, आर्मीले दिनरात काम गरिरहेछ, सेनालाई कस्तो लाग्छ? सेनाको कामलाई रमाइलो, त्यो सेनाले राम्रो काम गर्छ भन्ने विश्वास छ। चाँडै सम्पर्क गर्छ जस्तो लाग्छ? चाँडै सम्पर्क गर्नु गर्छ, हामी चाँडै काठमाडौँ जानु भएको छ भन्ने जस्तो लाग्छ। खै गर्ने हो गर्ने होइन, उसको हातमा छ, हामीलाई के थाहा होइन। हस् धन्यवाद। ल हस् हस् धन्यवाद। ल पहिला पनि हिँड्दैन। कहाँ जानुको लागि बाटो?
अनि अब त बाटो एक घन्टामै काठमाडौँ पुग्दैछ यो बाटो होइन तपाईँलाई अब कस्तो लागिरहेछ होइन जुन बाटोबाट तिन घन्टा हिँडेर तपाईँहरू होइन दर्शकबिन्दुहरू हामी यतिखेर निजगढ काठमाडौँ फास्ट ट्र्याकको बारा र मकवानपुरको सिमानामा उभिएर तपाईँलाई यहाँको स्थलको रूपमा देखाइरहेका छौँ र यहाँ हेर्न आउनुभएका स्थानीय बासिन्दाहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। हामी यतिखेर बारा जिल्लाको पृष्ठभूमिमा बसिरहँदाखेरि यो 8 किलोमिटर दूरी बारा जिल्ला अन्तर्गत पर्दछ। यहाँबाट निजगढ पूर्वपश्चिम राजमार्गसँग यो फास्ट्याग जोडिन पुग्छ र यो मकवानपुर हो र मकवानपुर तर्फ रहेको यो तपाईँलाई पृष्ठभूमिमा हामी देखाउँ। यो डाँडा निकै जोखिमपूर्ण डाँडाको रूपमा यसलाई रहेको छ र यो पटक पटक निर्माणको क्रममा पहिरो जाने समस्याको कारणले गर्दाखेरि केही यो ठाउँमा ढिलाइ भएको छ निर्माणको लागि। यसलाई सुरक्षित रूपमा बनाएर मात्रै बाटो निर्माण गर्न सकिने प्राविधिकहरूले बताएका छन्। दर्शकबिन्दुहरू, यो क्षेत्रमा निकै द्रुत गतिमा काम अगाडि बढेको छ र यहाँको कटिङको फिलिङको काम सकिसकेपछि अब यसलाई प्रारम्भिक चरणको आधारभूत तहको काम 80% सकिसकेको सेनाले जनाएको। सानो ऊ त्यो सानो ट्र्याक खोल्दै एकपल्ट आएको थिएँ मैले ठुलो बनाएको त चाहिँ बनाएर फरक पारेर रहेछ यहाँसम्म फरक पार्यो। दर्शकबिन्दुहरू, अब हामी भने मकवानपुर जिल्ला प्रवेश गरिसकेका छौँ। यो डाँडो सरस्वती डाँडो हो र सरस्वती डाँडाको तल्लो भागपट्टिको भागलाई बारा जिल्ला र यो माथिल्लोपट्टिको भागलाई मकवानपुर जिल्लामा लिएको छ र यो हामी मकवानपुर जिल्लातर्फ अगाडि बढेर सकेका छौँ र यो मकवानपुर जिल्ला अन्तर्गत फास्ट्याकको अबको बाटो सुरु भएको छ। हामी तपाईँलाई अघि पनि देखाइरहेका छौँ कि यो बाटो अन्तर्गतको यो पहाड भने यो पहाड निकै जोखिमपूर्ण पहाड हो र यो पाहाडमा पटक पटक पहिरो गइरहेको छ र यसको समाधानको लागि सेनाले विभिन्न खालको उपायहरू गरिरहे पनि अहिलेसम्म सम्भव भएको छैन। ठुला ठुला चट्टानहरू यो पाहाडबाट पहिरोको रूपमा सुक्खा पहिरो बेला बेलामा खसिरहेको ठाउँ हो यो र यसले यो बाटो निर्माणको क्रममा केही जोखिम र समस्या पनि उत्पन्न गरिरहेको छ। हामी यो मकवानपुरतर्फको अगाडि बढिरहेका छौँ। स्कुटरमा हामी यो अगाडि जाँदैछौँ। निकै जोखिमपूर्ण छ यो बाटो। निकै सावधानी तरिकाले हामी मकवानपुरतर्फ अगाडि बढिरहेका छौँ। यो खण्डमा भने प्रशस्त काम हुन सकेको छैन। यो भागमा हामी तपाईँलाई देखाउँ कि यो ट्र्याक सामान्य पुरानो ट्र्याक मात्रै छ, नयाँ ट्र्याकको काम भएको छैन। यो ठाउँमा किन काम भएन भन्ने कुरा हामी तपाईँलाई जानकारी गरौँ। दर्शकहरू, यो ट्र्याकमा रहेको जो पहाडलाई चाहिँ निकै चट्टानी पहाड भएको कारणले गर्दाखेरि एक्सकाभेटर लगाएको उपकरणहरूले यसलाई हत्काउन नसकेको कारणले गर्दाखेरि यो भत्काइएको छैन र यसलाई ब्लास्ट गरेर भत्काउने सेनाको तयारी छ।
गएर पुग्यौँ फर्क्यौँ नसकिने के हुन्छ त्यस्तै त हो नि अब त्यहाँ मुन्टो थोडी खोलो रहेछ खोलाबाट चाहिँ बाटो रहेछ अहिले त्यो माथि डाँडाबाट नै छ हामी घर पुगेनौँ नि काम उताबाट आएको छ काम गर्दै यो अगाडिको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो यो काम ठिकै छ अहिलेसम्म चाहिँ अब यो पहिरोले जोखिम गरिरहेको छ होइन पहिरो गइरहेको रहेछ बेला बेलामा होइन सुख पहिरो यो पहिरो जानु पनि राम्रो हो किनभने अहिले जानु राम्रो पछि गयो भने त अलिक खराब हुन्छ नि त यो जम्मै टाइममा गयो भने त होइन जान्दै नबन्दाखेरि जाँदाखेरि त बन्छ नि उसले व्यवस्थित गर्छ नि त त्यो मलाई राम्रो लाग्छ त्यसले त्यो चाहिँ कस्तो लाग्छ त्यो अहिले जति जानु जाओस् न अहिले भोस् जस्तो अगाडि काम चाहिँ जुन सेनाले गरेको छ नि काम चाहिँ तपाईँलाई जुन 81 सालमा बनाउने भनेको छ नि त्यो चाहिँ कहिलेसम्म बन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई के लाग्छ यो अब भनौँ अब उनीहरूको भनेअनुसार त पाँच वर्ष एकजना हो अब पाँच वर्षसम्म क्लियरै गर्नु पऱ्यो अब चाहिँ 81 सालसम्म भनेको छ अनि त्यसमा अलिकति भनौँ 1.5 वर्ष लाग्ला काम त क्लियरै हुन्छ पक्कै हुन्छ विश्वास छ तपाईँहरूलाई विश्वास छ यो दिन लाग्छ यो बाटोबाट 1 घन्टाको दुरीमा काठमाडौँ पुग्न पाउँछु भन्ने तपाईँलाई विश्वास छ अब बाँच्यो पनि पुगेला भने अब 5-6 वर्ष बाँच्यो पुगेला भने चाहिँ आशा लागेको छ त्यही भएर अहिले हिँड्ने रहर लागेको छ तपाईँलाई यो बाटो हिँडौँला भन्ने एकदमै रहर छ हिँडौँला भन्ने यति छ अहिले मनमा छ एकचोटि गाडी जाने यो बाटो चाहिँ जाउँला भन्ने यति छ ल 2081 सालसम्म यो बाटोलाई सम्पन्न गरिसकेपछि यहाँबाट सिधै काठमाडौँ 1 घन्टाको दुरीमा पुग्न सकिने भएको छ यसले यहाँको आर्थिक सामाजिक हरेक दृष्टिकोणले विकास गर्ने कुरामा यहाँका बासिन्दाहरू ढुक्क छन् र त्यसको लागि सरकारले यो बाटो निर्माणका क्रममा आउने समस्याहरूलाई समाधान गर्दै छिटोभन्दा छिटो तोकेको मितिमा सम्पन्न गर्नेतर्फ ध्यान दिन जरुरी छ क्यामरामा गेस कुमार श्रेष्ठका साथ म महेश्वर अधिकारीलाई बिदा दिनुहोस् अर्को नयाँ यस्तै भिडियोहरूको साथ तपाईँ हाम्रो भेट हुनेछ नमस्कार तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।